आजको यही भोटिङको लागि के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई? होइन, विद्यार्थीलाई यो विधाले सञ्चालन गर्ने उद्देश्यले जो विद्यार्थीहरूलाई कक्षा कोठामा र अरू क्रियाकलापहरूमा अनुशासन राख्नको लागि मोनिटरको आवश्यकता पर्छ। यो ठिकै कुरा हो र यो एउटा प्रजातान्त्रिक अभ्यास पनि हो। विद्यार्थीहरूले पनि आफ्नो मताधिकार किन दिने, के को लागि दिने, कसरी गर्ने त्यसको जानकारी दिनु यो प्रजातान्त्रिक हिसाबले त्यो क्रियाकलापहरू मलाई लाग्छ राम्रै हो। र अर्को शिक्षक र विद्यार्थीबीच समन्वय तथा प्रभावकारी सञ्चारको माध्यम बन्ने है। जस्तै विद्यार्थीको समस्याहरू के छ त्यो शिक्षकसँग पुर्याउने काम अब कसले गर्छ? सिआरले हो। समस्या छ वा पढाइको छ, जे सम्बन्धी हुन्छ त्यो काम कसले गर्ने भयो? अब कक्षाको दैनिकी हाजिरी तथा नियमितताको अनुगमन गर्ने है हाजिरीहरू। मधुकर सरले भन्नुभयो जुन आचार संहिता बनाउनु भयो कुन मतलाई सदर मतपत्रमा कसरी सङ्केत गर्दाखेरि एकचोटि दुईचोटि वा कतै अघि लागेको के छ कसो छ त्यो सबै भन्नुभयो। त्यो हिसाबले यो के छ? सदर कि बदर? सदर मान्ने, यसलाई सदर मान्ने। ल सबजना दांत देखा गाइस हम लोग फोड़ देना चाहते हेलो यो यो हेर यो यो सदर छ, यो सदर छ, यो सदर छ, यो सदर छ, यो मतपत्रको पनि यसो एउटा उ बना न हैन ले मैम एकछिन है एउटा क्वेसन आउने आउनु भएको छ निर्वाचन कसरी टाइम लगाइछ आउने भोट यहाँ अब यहाँ रुजु गर्ने यहाँ रुजु गर्ने लाइन बस्नु पर्दैन साइड कहाँ अगाडि बढ अब यहाँ पनि फोकस इन कैमरा और रविया खोल के खड़ा है वीडियो हो ले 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 फैन कर रहा छु हाँ बाबू वो तो सूतल है गरिमा गरिमा भाइ पोस्ट मारा न अंगूठा छाप हम लोग स्वागत छ तपाईहरुलाई सबलाई नगर आलिएर आएको सब सबै उठाएको एकजना रे सबैजनालाई राख कति गर्नु या पुष्पा कति गर्नु साथी फोटो खिच्न आउने क्या हो भिडियो बनाउँदै छु बदर भयो बदर भनेको थाहा छ नि यस्तो राखेको त्यहाँ गर्दा हुन्थ्यो नि हे भगवान तिमी कहाँ जाने है दुईटा मत के हो त बदर भयो र एकसट्ठीवटा मत के हो त सदर भयो उठेर नआउने अहिले त अनुसार बदरले 24 मत प्राप्त गरेर तिनीहरूको ग्राम मोनिटरिङमा
यसलाई यता राख यो यो हेर यो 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 ल हेर है सबैजना यो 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 इधर आने इधर यो छ के फर्स्ट 70-80-90 में ड्रोन आ गए ला तो 9% ठिक छ छैन हेर्ने शब्द ठिक छ भने ठिक छ ठिक छैन भने भन्ने है तिमीहरूको आचार संहिता के छ यसलाई सदर मान्ने यसमा के लेख्ने म त्यहाँ मत सङ्केत नगरे मतपत्रमा मत सङ्केत नगरे एउटा ठिक छ यसलाई ठिक मान्ने सर यहाँ यस्तो भएको त्यो यो स्वास्तिक चिन्हको हो यो चाहिँ कुनै अर्कै उसमा लागेको छ के गर्ने यसलाई तिमीहरूलाई त आचार संहिताले के भनेको छ त्यसलाई मान्ने नमान्ने मधुकर सरले भन्नुभयो जुन आचार संहिता बनाउनु भयो कुन मतलाई सदर मतपत्रमा कसरी सङ्केत गर्दाखेरि एकचोटि दुईचोटि वा कतै अघि लागेको के छ कसो छ त्यो सबै भन्नुभयो त्यो हिसाबले यो के छ सदर कि बद्दर सदर मान्ने यसलाई सदर मान्ने ल अब यहाँ हेर सदर मान्ने कुन छाप हो यो सूर्य जम्मा सूर्य एउटा शब्द लेख्नुहोस् न एक्स्ट्रा छ यो कहीँ छैन यो हाम्रो त्यतिकै मार्दैन त्यो त्यतिकै मार्छ सङ्केत बिना मार्छ नाइने हैन यो तपाईले नाइनेकै खोल्नु भएको छ हो नाइने हो 9 छ नाइने हो सूर्य छैन सङ्केत छैन छँदै छैन कुनै त्यतिकै हाल्ने होला बदर मान्नु अन्य पत्रमा सङ्केत गर्नु ल यहाँ हेर्नु परेवा ठिक छ यो ठिक छ यो ठिक छ ल परेवा दुईटा लेख्नु त म्याडम यो हेर ठीक छ यो हेर ठीक छ यो हेर ठीक छ यो हेर ठीक छ यो सर बदर बदर ल यो ठीक छ यो यहाँ हाम्रो मतदान अधिकृत उहाँको नाम श्री 11औं त मुकेश कुमार चौधरी उहाँ हो 12औं त ल हाम्रो निलेश सर ओ मनोज सर सरी नारायण सर ठिक छ नि आज भएको प्रतिनिधि सभा सदस्यको चुनावमा तपाईँ के भन्न चाहँदै हुनुहुन्छ हेरौँ न के हुन्छ त्यहाँ जाउँ न विद्यार्थीहरूको के कस्तो त्यहाँको कन्डिसन अब दुईटा उम्मेदवार उभिएका रहेछन् क्यान्डिडेट्सहरू को हुन् तिम्रो परिचय दिँदा के हो अगाडि आउने परिचय के हो तिम्रो के लाज लाग्छ अनि किन छोपेको के नाम हो तिम्रो भन्या आयुष सर आयुष हो सर तिम्रो के नाम बलराम स्कुल बिफोर महावीर जनता यहीँबाट हो तिमी नेक्स्ट introduction. Hi guys, I'm Pallavi Subrahma from Haripur Sarlahi. I'm studying in class 9 civil engineering. You captain,
है अब हेरौँ ए क्याप्टेन वा क्लास रिप्रेजेन्टेटिभ सिआर पनि भनिन्छ उसले प्रमुख कार्य तथा जिम्मेवारीहरू के छ त कक्षामा अनुशासन कायम गराउने तथा सकारात्मक वातावरण निर्माण गर्ने है क्लासमा हल्ला हुन नदिने है सकारात्मक वातावरण सर नहुँदाखेरि क्लास कन्ट्रोल गर्ने जिम्मा सिआरको हुन्छ र बाहिर जानु पर्यो सर नहुँदा सर हुँदा त सरलाई सोध्ने हो यु टु आस्क टु द टिचर तर सर नहुँदाखेरि अब कसलाई सोध्नु पर्यो बाहिर जानु पर्यो 5 मिनट जानु पर्यो भने सिआर है र अर्को शिक्षक र विद्यार्थीबीच समन्वय तथा प्रभावकारी सञ्चारको माध्यम बन्ने है जस्तै विद्यार्थीको समस्याहरू के छ त्यो शिक्षकसँग पुर्याउने काम अब कसले गर्छ सिआरले हो समस्या छ वा पढाइको छ जे सम्बन्धी हुन्छ त्यो काम कसले गर्ने भयो अब कक्षाको दैनिकी हाजिरी तथा नियमितताको अनुगमन गर्ने है हाजिरीहरू के छ को आइरहेको छैन है त्यसको अनुगमन गर्ने काम गृह कार्य परियोजना कार्य तथा शैक्षिक गतिविधिमा विद्यार्थीहरूलाई सक्रिय सहभागिता गराउने सबै साथीहरूलाई के गर्नु पर्यो तिम्रो सहभागिता गराउनु पर्यो सक्रिय त्यसमा सबै होल त्यसमा पार्टिसिपेट हुनु पर्यो र विद्यालय तथा कक्षा सम्बन्धी समयमा सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराउने मान्यो तिम्रो क्लास चाहिँ अब मान भोलि छैन भने त्यो कुरा अब स्कुलले त नोटिस गर्छ नि तर तिमीले एज अ क्याप्टेन तिमीले पनि के गर्नु पर्यो सबै साथीहरूलाई के गराउने जानकारी गराउने मान्यो कुनै बेला अब टेस्ट छ भने सरले टेस्ट दिनुभएको छ त्यो साथी आएको छैन वा भने त्यो साथीलाई त्यही तिमीले इन्फर्म गराउनु पर्यो होइन अर्को कक्षाको सरसफाइ सजावट तथा शैक्षिक वातावरण व्यवस्थापन नेतृत्व गर्ने कक्षा 4 छ भने होइन कसरी हुन्छ हाम्रो स्कुलको कार्यालय सहयोगीलाई भनेर हुन्छ वा आफै होइन पालो सिस्टम गरेर हुन्छ साथीहरूमा हो क्लास के हुनु पर्यो भन्दाखेरि सफा हुनु पर्यो जस्तो आफ्नो घर हो त्यस्तै हाम्रो क्लास पनि है अर्को कमजोर तथा सहयोग आवश्यक पर्ने विद्यार्थी सहकारी तथा प्रोत्साहन प्रदान गर्ने जो चाहिँ अलिक पढाइमा कमजोर छन् वा होइन शारीरिक रूपमा कमजोर छन् उसलाई चाहिँ हामीले पढाइमा कमजोर छ भने पनि उसलाई सहयोग गर्ने होइन त्यहाँबाट अर्को शारीरिक रूपमा कमजोर छ भने पनि उसलाई हामीले के गर्नु पर्यो सहयोग गर्नु पर्यो होइन विद्यार्थीहरूका समस्या सुझाव तथा गुनासो सम्बन्धित शिक्षक तथा प्रशासनमा प्रस्तुत गर्ने कहाँ यो लाने काम अब कसले गर्छ त पुर्याउने काम भन्दाखेरि सिआरले विद्यालयको नियम नीति तथा मूल्य मान्यता पालना गराउने है जुन हाम्रो विद्यालयको नीति नियमहरू छ त्योहरू सबैले के भन्छ आदर्श नेतृत्व प्रस्तुत गर्ने सबै कार्यान्वयन गराएर एकदमै आदर्श नेतृत्वको प्रस्तुत गर्ने यो सिआरको अब अर्को भाइस सिआर भाइस क्याप्टेनको काम के छ त कक्षा प्रतिनिधिलाई सम्पूर्ण कार्यमा सहयोग तथा समन्वय गर्ने है सिआरलाई सहयोग गर्नु पर्यो कसले है भाइस सिआरले कक्षा प्रतिनिधिको अनुपस्थितिमा सम्पूर्ण जिम्मेवारी वहन गर्ने यदि सिआर चाहिँ एब्सेन्ट छ भने त्यसको जिम्मेवारी अब कसले गर्छ भिसिआरले कक्षाको अनुशासन तथा नियमितता कायम राख्न सक्रिय भूमिका निर्वाह गर्ने है विद्यार्थीहरूको हाजिरी सहभागिता तथा व्यवहारको अनुगमनमा सहयोग गर्ने शैक्षिक सामग्री सूचना तथा निर्देशनहरू विद्यार्थीसम्म पुर्याउन सहयोग गर्ने समूहगत अध्ययन छलफल तथा सकारात्मक सिकाइ गतिविधिहरू सञ्चालनमा सहयोग गर्ने सरसफाइ तथा वातावरण संरक्षण सम्बन्धी अभियानहरूमा नेतृत्वदायी भूमिका खेल्ने विद्यार्थीहरूका समस्या तथा आवश्यकताहरू पहिचान गरी कक्षा प्रतिनिधिलाई जानकारी गराउने है भनेको सिआरलाई विद्यार्थीहरूको समस्या के छ होइन समस्याहरू चाहिँ कसलाई सिआरलाई गराउने सिआरले कसलाई गराउँछ शिक्षक वा एडमिनिस्ट्रेसनलाई गराउँछ भन्नाले प्रिन्सिपल भाइस प्रिन्सिपललाई गराउने काम र विद्यालयका कार्यक्रम प्रतियोगिता तथा विशेष गतिविधिहरूमा कक्षाको सहभागिता सुनिश्चित गर्न सहयोग गर्ने जस्तै कुनै अब फ्राइडेहरूतिर वा कुनै प्रोग्रामहरू हुन्छ त्यसमा क्विज कम्पिटिसन होला त्यसमा आफ्नो क्लासको कोले पार्टिसिपेट गर्ने त्यो नामहरू कलेक्सन गर्ने होइन सम्बन्धित टिचरलाई बुझाउने मेरो क्लासबाट यो रिप्रेजेन्टेटिभ छ भनेर त्यो बुझाउने काम कसको त भन्दाखेरि भिसिआरको
र जिम्मेवार अनुशासित तथा सहयोगी विद्यार्थीको रूपमा सकारात्मक उदाहरण प्रस्तुत गर्ने है। यी भयो भाइ टिआर र टिआरको प्रमुख कार्य तथा जिम्मेवारीहरू। र अब के गर्ने भन्दाखेरि मतदान अधिकृत मुकेश चौधरी सर, तपाईँले मतदान गर्ने क्रममा त्यसमा पालना गर्नुपर्ने केही कामहरू होला, त्यसको बारेमा तपाईँ भनिदिनुहोस्। 10 क्लासको 2 जना विद्यार्थी हामीलाई चाहिन्छ सुरक्षाकर्मीको लागि। मनु अनि सुषमाला 2 जना आऊ त बाहिर। मनु बाहिर आऊ। मनु 2 जना चाहियो हामीलाई त्यहाँ, 1 जना चाहियो यो बक्सको सुरक्षा पनि गर्नु पर्यो। फेरि यो यता हेर्न पाउँदैन, त यता हेर्ने हो कसले कसलाई भोट दियो भनेर पाइएन। एक जनाले चाहिँ यो बक्सको सुरक्षा गर्नु पर्यो, यो बक्सको पनि सुरक्षा गर्नु पर्यो। बक्स यहाँ छ हाम्रो। यहाँ एकजना यता यहाँ त यहाँ पाइयो तर यसो छ यहाँ त हेर्न पाइएन, यहाँनिर यतातिर यहाँ चाहिँ यसरी यसरी एकजना यहाँ यतापट्टि फर्केर एउटा त्यो त्यहाँ त हेर्न पाइयो पाइन्छ। तिमी चाहिँ त्यहाँनिर कसरी उठाउँछ तिम्रो काम के छ, यहाँ खालि आउँछन् मान्छेहरू मजाले यहाँ भोट दिन्छन्, यहाँ तिमी फर्केर हेर्न पाउँदैन है। तिमीलाई थाहा हुनु भएन। अर्को 1 जना चाहिँ हाम्रो अधिकृतको सुरक्षाको लागि चाहियो। अधिकृतको सुरक्षाको लागि तपाईँ यहाँ बस्नुहोस् त, तपाईँ यहाँ बस्नुहोस्। तपाईँ नेम्ने फुर्ती लाउनु के तिमीले त्यहाँ छ सबै थोक छ त्यहाँ। ल यहाँ तपाईँ हरेकमा तपाईँको साइन चाहिन्छ यहाँ। एकचोटि यहाँ हेरिहालौँ हामीले। कक्षा 9 को कक्षा प्रतिनिधि निर्वाचन 2083 आधिकारिक मतपत्र आफूले मन परेको कुनै एक उम्मेदवारको चुनाव चिन्ह रहेको कोटाभित्र टिक चिन्ह वा स्वस्तिक लगाउनुहोस्। मोबाइल मतदान अधिकृत हस्ताक्षर मतदान अधिकृत हस्ताक्षर नभएको मतपत्र बदल्नुहोस्। यो छ सिआरको लागि, यो छ भाइस सिआरको लागि है। दुईटा ए दिनु पर्यो, एउटालाई दुईटा। ल यहाँ सुन तिमीहरू अब टिक लाउने उसको नाम भन न। यहाँ अगाडि लगाइदेऊ न ल तिम्रो यता अब तिमी यहाँ हो तिमीहरूको जसरी क्लासमा आउँछ नि एटेन्डेन्स त्यसरी नै छैन। दुईटै भाइस पनि सिआर पनि ल दुईटैमा साइन छ। ए यो साइन त्यसो गर्न पाइएन, त्यो त घरमै भएपछि ल त्यहाँनिर छाप लगाउने त्यो मजाले त्यो स्टाम्पमा चाहिँ घसारेर अनि एउटा बक्समा हाल्ने। तिमी यो लिएर यहाँ लाइनमा बस्ने। लाइनमा यहाँ कलेज नि त ल भिसिआर को छ दुईटै भयो सेट त्यसैमा हाल्नु ल तिम्रो त्यो ल जब आफ्नो ठाउँमा ल। अब अर्को नेक्स्ट भाइ भिसिआर कम आऊ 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 लाइनमा बस्दै गरौँ ल। त्यहाँ नाम कहिले हेर्ने रोजे गराउनु जोन में फोटो लेकिन तो में छाप लाना दे बुद्ध गौतम बुद्धको कस्तो खाले प्रचार गरिरहेको हो। आफ्नो छाप त राम्रोसँग भन। एकचोटि भन्नु त जोडले मेरो के छ त्यहाँ उसले पनि भने सत्यनारायणको पनि पछाडिबाट भाग्ला है भाग्ला लिएर यहाँ लाइन ल त्यो दुइटा त्यहाँ हालिदिने दुइटै थियो कि एउटा मात्र दुइटै हो। आयुषा कृष्ण कुमार शाह छैन बोलाउन कृष्ण कुमार चाहिँ आएको थियो होइन, सुतिरहेछ। राहुल शाह र यहाँ ए कृष्ण कुमार शाह छ
लाइनमा यहाँ लाइनमा उसले यहाँ त्यहाँनिर यहाँभन्दा अगाडि नजानु यहाँ लगायो उसले यहाँ नाम ल यहाँ लिने लाइन कस्तिका कुमारी सिंह निखिल जयसवाल ल बन्द गरेर राख्नु त्यो सुटिङ सबैको लाएर बन्द गर्ने अनुज दास अब यहाँ 4 जनाले अझै भोट खसाउन बाँकी छ लास्ट हाम्रो सबैजनालाई ब्यालेट पेपर यहाँ दिइसक्नु भएको छ हाम्रो अधिकृत सरले उता कतिजनाले भोट खसायो भन्ने काउन्टिङ भइरहेको छ टोटल कति 22 भोटर मेल कति र फिमेल कति फिमेल 5 17 5 छन् र 1 2 3 4 5 सो यहाँ जम्मा 22वटा भोट खसेको छ 36वटा मध्ये 22वटा भोट खसेको छ त्यो मध्ये सुषमालाई पनि भने त यहाँ आएर बस्ने कतिवटा 4वटा सुषमालाई सरी हाम्रो सिडिओ साहबले मिस्टेक पार्नु भयो मिस्टेक भएर छ फिमेलको सङ्ख्या 4 जना छ भने यता 18 मेलको सङ्ख्या 18 हेर्नुहोस् 18वटा मेल र 4वटा फिमेल रहेको छ र हाम्रो 10 को विद्यार्थी नै छैन फ्यान बन्द गर्नुपर्छ है 2x मा कति अब सर तपाईँबाट पनि जाओस् 2 शब्द आजको यही भोटिङको लागि के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई होइन विद्यार्थीलाई यो विधाले सञ्चालन गर्ने उद्देश्यले जो विद्यार्थीहरूलाई कक्षा कोठामा र अरू क्रियाकलापहरूमा अनुशासन राख्नको लागि मोनिटरको आवश्यकता पर्छ यो ठिकै कुरा हो र यो एउटा प्रजातान्त्रिक अभ्यास पनि हो विद्यार्थीहरूले पनि आफ्नो मताधिकार किन दिने के को लागि दिने कसरी गर्ने त्यसको जानकारी दिनु यो प्रजातान्त्रिक हिसाबले त्यो क्रियाकलापहरू मलाई लाग्छ राम्रै हो त्यो राम्रो अभ्यास हो कतिमा यही बच्चाहरू भोलि गएर एउटा मतदाताको रूपमा स्थापित हुन सक्छ पूर्व अभ्यास र मोनिटर छान्नु भनेको धेरै मध्ये राम्रो को सबैलाई आफ्नो सक्ने खालको विद्यालयलाई अनुशासित राख्ने आफू पनि अनुशासित बन्ने र अरूलाई नि बनाउने खालको को रहेछ त सबैको चाहिँ इच्छा आकाङ्क्षा अनुसारकै मान्छे छनौट हुनु भनेको त्यो राम्रो कुरा हो मलाई चाहिँ यो राम्रै अभ्यास धन्यवाद सर सुरक्षाकर्मीको उसमा निगरानीमा हामी सिलबन्दी गर्न गइरहेको छौँ है टोटल भोट कतिवटा 22वटा खस्या छ 22वटा मध्ये 18वटा पुरुष र 4वटा महिलाको छ है टोटल 22 अब जम्मा भोटर कति थिए टोटल भोटर कति 36वटा 36 मा हाम्रो 22 जनाले चाहिँ आज उपस्थिति छ र उहाँले 22 जनाले भोट 36 मा त कतिजना विद्यार्थी नै छैनन् 10 को 1 जो 10 को जाऊ जो 10 फिक जाऊ त आफ्नो अब प्रतिनिधिहरू आउनुहोस् त 4 जना प्रतिनिधिहरू हामी उता अफिसमा गएर चाहिँ भोटिङ गर्छौँ काउन्ट गर्छौँ तिमीहरूको टिफिन सुरु भयो यिनीहरूको ल 10 प्रतिनिधिहरूको ल टिफिन सुरु भयो ल 20 मिनट भयो ल र कति चाहियो र तिमीहरूलाई यो कुरा अब यहाँ काउन्टिङ प्रक्रिया सुरु भइरहेको छ मतगणना यसलाई तल राख्नु यहाँ हो तपाईँ यहाँ बस्नु पर्यो नि यसलाई उठ्याउँदा ठिक छ ल सर आउनुहोस् बस्नुहोस् प्यान्टले भ्याउँदैन तपाईँ सर बस्नुहोस् यो कुर्सी वाहेकी छ भनेको ल यहाँ हेर्नुहोस् है सबै मैले यहाँ
ल ल उडायो पङ्खा बन्द गरौँ पङ्खा बन्द गरौँ मतपेटिका जब सरहरूले ल्याउनु हो त्यसमा सिलहरू हुन्छ सिल लगाएको हुन्छ त्यो सिल नम्बरहरू तिनीहरूले लेखेको हुन्छ प्रतिनिधिहरू र त्यही मतपेटिका छ कि छैन त्यो यकिन गर्छ सबैले खोल्नुभन्दा पहिला अनि त्यो यकिन भइसकेपछि तिनीहरूले टिपेको सिल नम्बर र यो सिल नम्बर मिल्छ भने म यही भनेर यकिन गरेपछि सर्वदलीय उसमा भएपछि मात्रै तपाईँ अनि खोलेपछि अनि शङ्कास्पद कुराहरू अनि त्यो घोप्टाएर अनि त्यो जे छ त्यसमा बनिन्छ त्यति कुरा थाहा छ नि है उपकक्षा बस्नुहुन्छ तपाईँ 4 5 6 7 8 9 10 विदाउट छाप छ खोइ यो बदर भयो बजारमा यो यता राख्नु को त्यस्तो बौका यो यता राख्नु यो बुद्ध छ को बुद्ध छ अनि 5 वटा भयो सर्प छ एउटा भयो तपाईको केही संकेत बदर अब भाइसमा को भयो घोषणा अब गरिदिनुस् गरिदिनुस् न को गरे तिनीमा अरु को थियो एउटा प्रतिनिधि बधाई छ दुईजनालाई बधाई छ दुवै केही छैन यो प्रतिस्पर्धा हो है त्यो तिमी दुवैजनालाई बधाई छ ल आयुषलाई भाइस प्रेसिडेन्टको रूपमा घोषणा गर्नुभयो सरहरूले बधाई छ ल अलि बजाइले ठिक छ यो ठिक छ यो ठिक छ यो ठिक छ ल मतलब गाडाको कुरा गर्यो 1 2 3 4 5 6 7 सर यो चाडा छाप उड्ने परेवा छाप 7 वटा 1 2 3 4 5 6 7 है अब यहाँ हेर्नु यो ठिक छ हेर यो ठिक छ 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 हेर सदर छ हैन सदर भयो यो पनि सदर भयो यो सदर भयो यो पनि सदर भयो यो पनि सदर भयो यो पनि सदर हो यो पनि सदर हो एउटा बदर छ कतिवटा बदर छ एउटा बदर छ हैन यसमा एउटैमा दुई चोट लागेछ हो दुईटा लगाएको छ छाप त्यो देखाइदिनु यहाँ दुईटा छाप लाग्छ एउटैमा यो बदर भयो गाडा भन्दा नि दुई छाप छ के है त्यो दुईचोटि भोट दिन खोज्या हो एक यहाँ सुन्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 साथै के छ भाष 14 भसर उसको मोबाइल छापको ल को छ मोबाइल छाप ए अनि अर्को के रे परे पुण्य ए तिमी छ ल दुवैजनालाई बधाई छ अब क्याप्टनको रूपमा कक्षा प्रतिनिधिको रूपमा यसो घोषणा गरिदिनु छ ल मोबाइल छापले 14 वटा ल्याउनु भएको छ होइन 14 भोट र उड्ने परेवाले 7 वटा भोट र एउटा बदर भएको छ है जसमध्ये मोबाइल छापको नाम के यसको अनि कक्षा प्रतिनिधिको रूपमा उहाँ निर्वाचित हुनुभयो ल ताली पर्छ के भयो 22 को 16 वटा आयो 22 बुद्ध छाप 16 सर्प 5 र बदर 1 बदर त्यो भाइसमा त कुनैमा लगाएकै छैन अधिकार छ बदर गर्ने उसले भोट हालेन कसैलाई हालेन उसको लागि दुईटै बराबर ल विजय ल आयुषलाई पनि बधाई छ ल दुईटै ल अध्यक्ष साहब तपाईलाई पनि बधाई छ स्टुडियो साहब तपाईलाई पनि बधाई छ